सबैलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह तथा नमस्कार। दैनिक भोजनमा यहाँहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्त हर्षित छु। विषय छ पापबाट बच्ने उपाय। प्रभु येशू 30 वर्षसम्म नासरतमा बस्नुभयो र 30 वर्षपछि यर्दन नदीमा यहुन्नाको हातबाट पानीको बप्तिस्मा लिन आउनुभयो। यहुन्नाले ख्रिस्ट येशूलाई चिनेका थिएनन् र कहिले पनि देखेका थिएनन्। उहाँ आउँदै गरेको देखेपछि यहुन्नाको प्रतिक्रिया यस्तो थियो। यहुन्नाको 1:29 पदमा येशूलाई आफूतिर आइरहनुभएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। येशूले यहुन्नाको हातबाट पानीको बप्तिस्मा लिनुभएपछि आफ्नो सेवकाय सुरु गर्नुभयो। मत्ती, मर्कुस, लुका, यहुन्नालाई सुसमाचारीय पुस्तक भनेर चिनिन्छ। यी पुस्तकहरूमा येशूले गर्नुभएका आश्चर्य कामको वर्णन गरिएका छन्। उहाँले गर्नुभएका के आश्चर्य कामहरू मैले तल दिएको छु। जन्मैदेखि दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो। 38 वर्षदेखि पक्षघात भएकालाई आफ्नो ओछ्यान बोकेर हिँड भन्नुभयो। समुद्रमा आएको आँधीलाई शान्त पार्नुभयो। पानीमाथि हिँड्नुभयो। 4 दिन पहिले मृत्यु भएका लाजसलाई जीवित पार्नुभयो। एक मृत युवक जसलाई आफन्तहरूले उनको शवलाई बोकेर जाँदै थिए दफन गर्नको लागि, र उनका आमा पछि पछि रुँदै थिए। प्रभु येशूले भन्नुभयो, युवक उठ। अनि उनी झुरुक्कै उठे अनि आमाको जिम्मा लगाइदिनु भयो। 12 वर्षसम्म रगत बग्ने स्त्रीले जब उनले येशूको वस्त्र छोई तुरुन्तै निको भए। सभा घरका शासक याइरसका 12 वर्षका छोरी जो मरेकी थिइन् उनलाई पनि जीवित पार्नुभयो। यस्ता धेरै आश्चर्य कामहरू गर्नुभयो जो परमेश्वरले बाहेक अरू कसैले गर्न सक्दैन थिए। उहाँ आश्चर्य कामहरू गर्न मात्र आउनुभएको थिएन, बरु उहाँ सारा मानिस जातिको पापको लागि बलिदान हुन आउनुभएको थियो। मानौ कोही छट्टुले हाम्रो नाममा भएको जग्गा उसको नाममा पास गर्यो भने के हुन्छ होला? हाम्रो जग्गा पाउन त्यो छट्टुले मागेको रकम दिएर बल्ल हामीले पाउन सक्छौँ। बर्दिया जिल्लातिर हाम्रा छिमेक देशबाट चोरहरू आएर गोठमा बाँधेका राँगा चोरेर लिएर जान्छ। जब राँगाका धनीले खोज्दै जाँदा कुनै ठाउँमा बाँधेको भेट्छ। अर्काको देशमा भएको मेरो राँगा म लान्छु भनेर पाइन्न, उसले मागेको रकम दिएर बल्ल राँगो लिएर आउँछ। यस्तै मानिसलाई दिएको सबै अधिकार त्यो छट्टु दियावलसले खोसेर आफ्नो अधिकारमा लियो। यसको मूल्य येशूले तिर्नुभयो। 1 पत्रुस 1:19 पदमा, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छ। सम्पूर्ण मानव जातिको लागि ख्रिस्टको निष्कोट र निष्कलङ्क रगतको बलिदानद्वारा मात्र पापको छुटकारा भयो। हामी प्रार्थना गरौँ, प्रभु येशू तपाईँको निष्कलङ्क रगतद्वारा हामीलाई दिनुभएको छुटकाराको लागि धन्यवाद चढाउँछु। हाम्रो पापले गर्दा तपाईँबाट टाढिएका र लुकेका थियौँ,
तपाईको अमूल्य बलिदानले आज तपाईमा रहने अवसर हामीले पाएका छौँ। प्रभु येशूको पवित्र नाममा म माग्दछु, आमेन। सबैलाई अभिवादन तथा जय मसीह। आजको दिन सुखमय होस्। यस्तै भिडियो सहजै हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीमा थिच्नुहोला। धन्यवाद।